हेलो स्टुडेन्ट्स आजको फिजिकल साइन्सको अनलाइन क्लासमा हामी जुन चाहिँ च्याप्टर गर्दैथ्यौँ च्याप्टर टू फोर्सेस एन्ड मोसन त्यसलाई नै कन्टिन्यू गर्छ अहिलेसम्म चाहिँ हामीले मेनली के पढ्यो भन्दाखेरि इक्वेसन्स अफ मोसन अन्त फर्स्ट ल एन्ड सेकेन्ड ल र त्यसको रिलेटेड कन्सेप्टहरू हामीले पढ्यो आज चाहिँ अर्को इम्पोर्टेन्ट ल र मोस्ट फेमस ल पनि हामी यसलाई भन्नसक्छ किनकि यो सबैलाई थाहा था हुन्छ त्यो चाहिँ हो न्युटन्स थर्ड ल अफ motion very very interesting okay it first law third law of motion okay so newton's third law of motion newton's third law of motion states that to every action there is an equal and opposite reaction to easily because this law is very short to every action there is a, an equal and opposite reaction every action goes a equal र अपोजिट ठिक उल्टा रिएक्सन हुन्छ भनेर भनेको छ अब तिमीहरूले यहाँ चाहिँ बुझ्नुपर्छ वाट डज दिस एक्सन मिन एक्सन चाहिँ यो ल अफ मोसनमा चाहिँ इन टर्म्स अफ ल अफ मोसन हेऱ्यो भने चाहिँ फोर्स हो एक्सन भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ यो चाहिँ एउटा के हो फोर्स हो यसको मिनिङ चाहिँ के हो भन्दाखेरि भेनेभर अ फोर्स एक्ट्स अन अ बडी इट गिभ्स राइज टु एनदर फोर्स कल्ड रिएक्सन जतिखेर चाहिँ कुनै पनि बडीमा हामीले फोर्स लाउँछ त्यो फोर्स लाउने बित्तिकै त्यसको रियाक्सन फोर्स बनिन्छ दज अ सिङ्गल so, आइसोलेटेड फोर्स फोर्स इज एन इम्पोसिबिलिटी सो हामीले एउटा सिङ्गल फोर्स लाउनु लाउने कुरा चाहिँ इम्पोसिबल युनिभर्समा जस्तो हामीले फोर्स लाउँछ त्यसको अपोजिट फोर्स निक्लिहाल्छ त्यसलाई चाहिँ हामी भन्छ रियाक्सन फोर्स यो लले चाहिँ के भन्छ भन्दा हामीले जुन चाहिँ फोर्स लगाउँछ त्यस त्यही अपोजिट फोर्स चाहिँ हाम्रोमा पनि लाग्छ जस्तै फर इक्जाम्पल तिमीहरूले क्लियरली बुझ्नु पऱ्यो भने चाहिँ यहाँ देखाएको छ यो बलमा यो जुन चाहिँ यहाँ ए यसरी यतापट्टि फोर्स लाग्दैछ भने यसले यतापट्टि ठेल्छ यो यतापट्टि फोर्स लाग्दैछ भने यतापट्टि जान्छ जस्तै अर्थ र सनमा हेऱ्यो भनेदेखि सनले अर्थलाई तान्छ त्यसरी नै अर्थले पनि सनलाई तानेको हुन्छ इक्वल एन्ड अपोजिट फोर्स लागिरहेको हुन्छ दुइटामा अझै एकदमै सजिलो प्रकारले थर्ड थर्डलाई बुझ्नु पऱ्यो भने चाहिँ तिमीहरूको लागि म यहाँ इक्जाम्पल देखाइदिएको छु जस्तै कुनै पनि एकजना मान्छेले वाललाई ठेल्नु ट्राई गर्यो अरे ठिक थी। छ उसले फोर्स लगाउँदैछ यहाँबाट र जस्तो यो हातले ठेल्छ उसको हातमा पनि यहाँ प्रेसर पर्छ किनकि यो वालले पनि उसलाई त्यति नै फोर्स लगाउँछ उसले जति फोर्स बढाउँछ वालले पनि उसलाई त्यति नै बढाउँछ वालकोबाट पनि अपोजिट रिएक्सन आउँछ उसले लगाएको भयो एक्सन यता वालले यतापट्टि जुन चाहिँ हातमा यहाँ फोर्स लाग्दैछ त्यो चाहिँ भयो रिएक्सन सो टच मात्रै गर्यो टच मात्रै हुन्छ अलिक प्रेस गर्यो हातलाई पनि प्रेस गर्छ पछाडिबाट त्यसलाई चाहिँ रियाक्सन भन्छ अटोमेटिकली रियाक्सन फोर्स कम्स इन्टु एक्जिस्टेन्स नेचुरली कुनै पनि फोर्स लाउँदाखेरि रियाक्सन फोर्स निक्लिहाल्छ जस्तै यहाँ दिएको छ अर्को बुक राखेको छ तल बुकले तल ठेल्छ टेबलले बुकलाई माथि ठेलिरहेको हुन्छ त्यसलाई रियाक्सन फोर्स भन्छ एक्सन एन्ड रियाक्सन यहाँ यो मान्छेले ठेल्दैछ यो वालले पनि यता ब्याक ठेल्दैछ त्यही कारण त घुसीले सपोज हेर्का यो मान्छेले बिस्तारै हिर्कायो भने कम्ती दुख्छ बेसी हिर्कायो भने बेसी दुख्छ डरलाग्दो हिर्कायो भने भाँचिनु हुनु पनि सक्छ फ्र्याक्चर हुनु पनि सक्छ किनकि वालले पनि त्यति नै फोर्स के गर्छ एक्सर्ट गर्छ दिस इज अल अबाउट एक्सन एन्ड रिएक्सन ओके भेरी एकदम क्लियर हुनुपर्छ यो कुरा चाहिँ फोर्स जहिले पनि एप्लाई हुन्छ जहाँ पनि त्यहाँ चाहिँ दुई प्रकारको फोर्स आइहाल्छ पेयर आउँछ एउटा एक्सन हुन्छ एउटा रिएक्सन त्यही कारण चाहिँ न्युटन्सको थर्ड ल मोसनले भन्छ टु एभ्री एक्सन दयर इज एन इक्वल एन्ड अपोजिट रियाक्सन बराबर हुन्छ अपोजिट पनि हुन्छ ओके भेरी इन्ट्रेस्टिङ okay, त्यसो भए चाहिँ अर्को क्वेसन तिमीहरूको मनमा आउनु सक्छ यदि बराबर फोर्स लगाउने हो भनेदेखि सपोज फर इक्जाम्पल यस्तो केसमा यो यहाँ एउटा लेडीले चाहिँ यो उयो ठेल्दैछ होइन एउटा स्टल ठेल्दैछ अब उसले यहाँ फोर्स लगाउँदैछ यसलाई मुभ गराउनुको लागि यदि यो स्टलले पनि अपोजिटमा त्यति नै फोर्स उसले लगाउँछ भने नि त होइन हामीलाई न्युटन्सको थर्ड अफ मोसनले चाहिँ उसले जति फोर्स लगाउँदैछ यो स्टलले पनि त्यति नै फोर्समा उसलाई ठेल्छ त्यसो भए यो कसरी मुभ भएको मुभ त नहुनु पर्ने त यसले पनि त्यति नै फोर्स लगाउँदैछ उसले जति लाउँदैछ उसले जुन फोर्सले यो ठेल्दैछ त्यति नै रियाक्सन फोर्स यताबाट लागिरहेको छ त्यतिखेर चाहिँ एउटा मेन इम्पोर्टेन्ट कन्सेप्ट आउँछ इट्स अबाउट फ्रिक्सन यहाँ तल हेऱ्यो भनेदेखि नि उसले चाहिँ यो को को करदा मा तो की बन्दा यो तलको फ्रिक्सनको कारणले गर्दा मात्रै ठेल्नु सकेको हुन्छ नि त के हुन्छ भन्दाखेरि हेर यो टायर र यो रोडको बिचमा फ्रिक्सन लागिरहेको छ फ्रिक्सनल फोर्स भन्छ त्यसलाई उसको बडी यो फुट र मुनि ग्राउन्डको बिचमा पनि फ्रिक्सन छ अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ उसले जति फोर्स लाउँछ यो जुन चाहिँ स्टल छ चा यसले पनि त्यति नै फोर्स लाउँछ रिएक्सन फोर्स बराबर हुन्छ तर उसको फ्रिक्सन यहाँ बेसी भएको कारणले गर्दाखेरि चाहिँ बराबर फोर्स थियो तर यहाँ फ्रिक्सन कम्ती भएकोले गर्दाखेरि चाहिँ यो रियाक्सन फोर्सले यो जुन चाहिँ उसले ठेल्दैछ यो ठेलेकोलाई यो फोर्स लगाए तापनि यो स्टेबल रहनु सक्दैन फोर्स त बराबर लाउँदैछ तर तल फ्रिक्सन कम्ती भएकोले यो मुभ हुन थाल्छ यता था। फोर्स बराबर लागे पनि यो बडी के हुन्छ मुभ हुन्छ फोर्स इक्वल लागिरहेको हुन्छ तर यो मुभ हुन्छ बिकज अफ द फ्रिक्सन तल यहाँ रोल प्ले भएको नेट फोर्स चाहिँ यता बेसी आउँछ नि त बुझ्यो कुरा त्यसरी चाहिँ यो मुभ भएको सपोज उसको चाहिँ एकदम स्लिपरी सर्फेस बा, कि हो भने फेरि उसले ठेल्नु सक्दैन यो आफै ब्या ब्याक मुभ हुन्छ किनकि यसले ठेलिरहेको हुन्छ सो यहाँ चाहिँ हामीले एकदमै खालि यहाँ मात्रै उसले एक्सन गऱ्यो यहाँ रिएक्सन गऱ्यो बराबर हो भने त मुभ नहुनु पर्ने भन्नु हुँदैन यहाँ चाहिँ तल गएर चाहिँ फ्रिक्सनको रोल आउँछ फ्रिक्सन चाहिँ कहाँ बेसी छ बराबर फ्रिक्सन हुन्छ भने चाहिँ मुभ हुँदैन किनकि बराबर फोर्स लाग्छ नि त तर यी जसको फ्रिक्सन कम्ती हुन्छ त्यही फोर्स हो थे त्यो रिएक्सन फोर्स चाहिँ ठेल्छ त्यसलाई चाहिँ जस्तै यहाँ उसको फ्रिक्सन कम्ती भने यसले पनि इक्वल फोर्स लागिरहेको हुन्छ तर यहाँ तल फ्रिक्सन कम्ती भएकोले यहाँ फ्रिक्सन बेसी भएकोले यो डिफरेन्सले यता ठेलिन्छ दिस इज अल अबाउट न्युटन्स थर्ड ल अफ मोसन यो क्लियर बुझ्यो भने चाहिँ तिमीले बुझिहाल्यो न्युटन्सको थर्ड ल अफ मोसन ओके होइन अ बडी एक्जर्ट्स अ फोर्स अन एनदर बडी द फोर्स इज कल्ड द एक्सन and at the same instant, the second body also offers an equal force on the first body in the opposite direction, which is known as reaction. मैले अघि भनिहालेँ जुन बडीले फोर्स लगाउँछ त्यसलाई एक्सन भन्छ जुन बडीमा लाग्दैछ फोर्स त्यसले पनि त्यति नै ब्याक फोर्स दिन्छ त्यसलाई हामी भन्छ रिएक्सन र या तल एउटा दिएको छ तिमीले अरू चाहिँ पढ्नु मजाले एक्सन एन्ड रिएक्सन एक्ट अन टू डिफ्रेन्ट बडिज बट दे अल्वेज एक्ट साइमल्टेनियसली अलग अलग बडीमा हुन्छ र सँगसँगै लाग्छ जस्तो हामीले कुनै पनि एउटा फोर्स लगायो त्यसको रिएक्सन फोर्स लागिहाल्छ राइट ओके यति नै हो बुझ्नुपर्ने न्युटन्सको ल मसँग यहाँ इक्जाम्पल्सहरू दिएको छ तिमीले पढ्नु म एक दुईवटा बुझाइन्छु वाइल्ड स्विमिङ विच जेनरली प्रेस वाटर ब्याकवर्ड्स एन्ड दिस इज द एक्सन एक्टिङ अन वाटर हामीले स्विमिङ गर्दाखेरि पानीलाई हामी पछाडि ठेल्छ त्यसलाई चाहिँ हामी एक्सन भन्छ एट द सेम टाइम वाटर अल्सो एक्जर्ट्स एन्ड इक्वल बट अपोजिट रिएक्सन अन आवर बडी सेम टाइममा चाहिँ वाटरले पनि हाम्रो बडीलाई अगाडि जस्तो हामी हातले पछाडि ठेल्छ बडीलाई चाहिँ वाटरले अगाडि ठेल्दै गरेको हुन्छ त्यसले गर्दा नै हामी अगाडि स्विम हुनु सक्छ ओके वेन बी वक अन द ग्राउन्ड आवर फुट पुसेस द ग्राउन्ड ब्याकवर्ड एन्ड इन रिटर्न द ग्राउन्ड पुसेस आवर फुट फरवर्ड हामीले हिँड्दाखेरि फ्रिक्सन हुनुपर्छ चिप्लो जग्गा छ भने हामी हिँड्नु सक्दैन किनकि ग्राउन्डमा हिँड्दाखेरि चाहिँ जस्तो फ्रिक्सनको कारणले गर्दाखेरि हामी जस्तो पछाडि ठेल्छ ग्राउन्डले हामीलाई अगाडि ठेलेर चाहिँ हामी हिँड्नु सकेको यदि फ्रिक्सन एउटा पनि नहुनु हो भनेदेखि चाहिँ हामीले ग्राउन्डमा हिँड्नु हाम्रो लागि पोसिबल हुँदैन दिस फरवर्ड रिएक्सन एक्जटेड बाई द ग्राउन्ड अन आवर फुट मेक्स अस वर्क फरवर्ड अर्को चाहिँ एगेन भेन अ बुलेट इज फायर्ड फर्म अ गन द फोर्स सेन्डिङ द बुलेट फरवर्ड इज इक्वल टु द फोर्स रिकइलिङ द गन ब्याकवर्ड गनमा के हुन्छ भन्दा कसैले बुलेट फायर गऱ्यो भने पछाडि धक्का हुन्छ र स्टेबल भएर पक्रिनुपर्छ भन्छ त्यो चाहिँ किन भएको भन्दा बुलेट जुन चाहिँ अगाडि रिएक्सन भएर जान्छ एक् एक्सन भएर त्यसको रिएक्सन फोर्स चाहिँ ब्याकवर्ड आउँछ त्यसलाई रिक्वल अफ गन भन्छ त्यसलाई नै कन्जर्भेसन अफ लिनियर मोमेन्टमबाट पनि अहिले अहिलेभरि हामी बुझ्छ बट ड्यु टु ग्रेटर मास अफ द गन इट मुभ्स ओन्ली अ लिटल डिस्टेन्स ब्याकवर्ड एन्ड गिभ्स अ ब्याकवर्ड किक टु द सोल्डर अफ द गनम्यान तर किन चाहिँ बुलेट त्यस्तो स्पिडमा गयो गन त कम्ती गन त्यही स्पिडमा गयो भने त गन पनि त्यही स्पिडमा जानुपर्ने होइन तर गनको चाहिँ वेट बेसी हुन्छ बुलेट सानो भएकोले गर्दाखेरि गन चाहिँ कम्ती आउँछ र बुलेट चाहिँ बेसिम स्पीड में जाना अल्दो फोर्स दुटे केस में इक्वल लगे ओके सो okay. so, देख स डिफ्रेन्ट टाइप्स अफ फोर्सेस फोर्सेसर धेरे टाइप को फोर्स को डेफिनेशन देख तीन अंडरलाइन कर फोर्स इज दैट एक्सटर्नल एजेंसी पुशर पुल विच प्रड्युसे और टेन्स टू प्रड्युस डेस्ट्रोयज और टेन्स टू डेस्ट्रॉइज मोशन इन अ बॉडी इंक्रीजेस और डिक्रीजेस द मैग्नीच्यूड अफ स्पीड अफ द बॉडी और चेंजेस इन डिरेक्शन अफ द मोशन अफ द बॉडी फोर्स भनेको त त्यो चिज हो पुस पुल दुइटै हुनुसक्छ जसले चाहिँ बडीको मोसनलाई प्रड्युस गर्छ या त प्रड्युस गराउने ट्राई गर्छ डिक्रिज गराउँछ इन्क्रिज गराउँछ मोसन बढाउनु जस्तो वाल्ट हेल्दैछ भने मोसन प्रड्युस गराउने ट्राई गरे मोसन गराएको छैन टेन्स टु प्रड्युस भयो या त रोक्नु सक्छ कुनै पनि चिजलाई या त त्यसको स्पिड बढाउन सक्छ त्यो फ्याक्टरलाई चाहिँ हामी भन्छौँ फोर्स फोर्स क्यान बी डिभाइडेड इन्टु टू मेन ब्रान्चेस फोर्स दुई प्रकारको हुन्छ मेनली कन्ट्याक्ट फोर्सेस नन कन्ट्याक्ट कन्ट्याक्ट भनेको चाहिँ टच हुनु पऱ्यो नन कन्ट्याक्ट भनेको टच नभइकन टच नभइकन लाग्ने फोर्सेसहरू थुप्रो छ जस्तै म यहाँ तिमीहरूलाई एक एकवटा यो बुझाइदिन्छु तिमीहरूले पढ्नुभएको पहिला कन्ट्याक्ट फोर्सेसमा एउटा नर्मल रियाक्सन नर्मल रियाक्सन भनेको एउटा टेबलमा बुक राखेको छ बुकले तल ठेल्दै गरेको बेला त्यसको ठिक अपोजिट उँभोपट्टि टेबलले ठेल्दै गरेको हुन्छ त्यसलाई नर्मल रियाक्सन फोर्स भन्छ अर्को हुन्छ इलास्टिक फोर्स इलास्टिक फोर्स भनेको चाहिँ इलास्टिसिटी जस्तै रबर ब्यान्ड हामीले तन्कायो भने त्यसमा अटोमेटिकली एउटा फोर्स लागिरहेको हुन्छ जसले चाहिँ त्यो रबर ब्यान्डलाई कम्प्रेस गर्न चाहन्छ त्यसलाई इलास्टिक फोर्स भन्छ टेन्सन टेन्सन भनेको चाहिँ तारमा एउटा तारमा एउटा सामान झुन्डाएको छ भने चाहिँ त्यो तारमा जुन चाहिँ फोर्स लागिरहेको हुन्छ त्यसलाई चाहिँ टेन्सन भन्छ फ्रिक्सनल फोर्स फ्रिक्सनल फोर्स त तिमीहरूले देखेको छ हामी रोडमा हिँड्दाखेरि हाम्रो सर्फेस र हाम्रो तलको फुटको सर्फेस र रोडमा जुन चाहिँ एउटा फ्रिक्स अपोजिङ फोर्स हुन्छ त्यसलाई फ्रिक्सनल फोर्स भन्छ जसको कारणले चाहिँ हामी हिँड्नु सक्छ टायर र रोडको बिचमा जसको कारणले चाहिँ ब्रेकिङ पोसिबल हुन्छ अदरवाइज ब्रेकिङ पोसिबल हुँदैन त्यो सब फ्रिक्सनल फोर्समा हुन्छ अर्को एयर रेजिस्टेन्स एयर रेजिस्टेन्स त थाहै छ एयर रेजिस्टेन्स हामी वक गर्दाखेरि चाहिँ सिग्निफिकेन्टली देख्दैन तर एरोप्लेनहरू सुपरसोनिक जेटहरूमा चाहिँ एयर रेजिस्टेन्स हाई स्पिड भेहिकल्सहरूमा पनि एयर रेजिस्टेन्सको इम्पोर्टेन्ट रोल हुन्छ जसले गर्दा चाहिँ हाई स्पिड भेहकल्सहरूलाई एरोडाइनामिक्स बनाएको हुन्छ ताकि एकदम बेसी स्पिडमा एयरको रेजिस्टेन्स कम्ती होस् भनेर यो चाहिँ कन्ट्याक्ट फोर्सेसहरू भयो नन कन्ट्याक्ट फोर्सेसहरूमा जहाँ चाहिँ टच हुँदैन लाइक ग्राभिटेसनल फोर्स रुखको माथि छ फ्रुट तर पनि ग्राभिटीले तानिरहेको हुन्छ होइन दुईवटा अर्थ र सनको बिचमा जुन चाहिँ एट्र्याक्सन छ त्यो भइरहेको हुन्छ अल्दो फिजिकल्ली कनेक्टेड हुँदैन इलेक्ट्रिकल फोर्स इलेक्ट्रिकल फोर्स पनि त्यस्तै हो अर्को म्याग्नेटिक फोर्स इलेक्ट्रिकल फोर्स पनि हामीले भन्छ न्युक्लियसको वरिपरि इलेक्ट्रोन्सहरू घुमिरहेको हुन्छ होइन त्यसमा जुन चाहिँ फोर्सहरू हुन्छ एट्र्याक्सन रिपल्सनको त्यो पनि नन कन्ट्याक्ट फोर्स हो र अर्को म्याग्नेटिक फोर्स म्याग्नेटिक फोर्स तिमीलाई थाहै छ दुइटा ता म्याग्नेट टाढामै राख्यो भने पनि तान्छ यो सब नन कन्ट्याक्ट फोर्सेसहरू र नेचरमा पाउने बेसिक फोर्सेसहरूमा चाहिँ फर्स्टमा आउँछ ग्राभिटेसनल फोर्स ग्राभिटेसनल फोर्स चाहिँ सबभन्दा विकेस्ट फोर्स भन्छ ग्राभिटेसनल फोर्स भनेको चाहिँ दुइटा बडीमा दुईवटा बडीको बिचमा एट्र्याक्सन हुन्छ त्यसलाई चाहिँ ग्राभिटेसनल फोर्स भन्छ र अर्को विक फोर्स भन्छ यो चाहिँ ग्राभिटेसनल फोर्स भन्दा अलिकति स्ट्रङ हुन्छ यो चाहिँ विशेष सब एटमिक पार्टिकल्सहरूमा जुन चाहिँ फोर्स लाग्छ त्यो स्ट्रङ फोर्स चाहिँ यो चाहिँ इट इज अ सर्ट रेन्ज फोर्स एट्र्याक्टिभ चेन्ज इन्डिपेन्डेन्ट बट स्पिन डिपेन्डेन्ट फोर्स जति मैले पछि गएर पढ्छ चेन्ज इन्डिपेन्डेन्ट बट स्पिन डिपेन्डेन्ट भनेको चाहिँ घुम्नेमा डिपेन्डेन्ट हुन्छ यो चाहिँ न्युक्लियन्सहरूको न्युक्लियसभित्रको पार्टिकल्सहरू जुन हुन्छ त्यसभित्र चाहिँ जुन चाहिँ फोर्सले यिनीहरू बसेको हुन्छ त्यो चाहिँ यो स्ट्रङ फोर्स भनेर हामीले बुझ्छ ओके राइट अर्को हुन्छ इलेक्ट्रोम्याग्नेटिक फोर्स इलेक्ट्रोम्याग्नेटिक फोर्स पनि हुन्छ जो चाहिँ इलेक्ट्रिक र म्या इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको बिचमा जुन चाहिँ प्रड्युस हुन्छ फोर्स नन कंटैक्ट फोर्स अर्ग टेन्सन इन स्ट्रिंग तिमी बुझी हाल एकपल पढ़् मजा राइट हमी अब एक चोटी पढ़् कंजर्वेशन अफ लेर मोमेंटम यहाँ स्टेटमेंट देख इफ नो नेट एक्सटर्नल अनबैलेन्स फोर्स एक्ट अन सिस्टम अफ आइसो आइसोलेटेड बॉडीज देन द टोटल लिनियर मोमेन्टम अफ द सिस्टम इन अ गिवन डिरेक्शन रिमेन्स कंस्टेंट मोमेन्टम त अस्ति हामीले पढ्यो नि त सेकेन्ड लमा होइन रेट अफ चेन्ज अफ मोमेन्टम इज प्रपोर्सनल टु एप्लाइड फोर्स भनेर मोमेन्टम भन्ने चिज पनि मैले तिमीहरूलाई मजाले बुझाइसकेको छु यो मोमेन्टमको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि नेट अनब्यालेन्स फोर्स कुनै पनि सिस्टममा लागेको छैन भनेदेखि चाहिँ कुनै पनि फोर्स नेट फोर्स लागेको छैन भनेदेखि चाहिँ त्यो सिस्टमको चाहिँ पहिलाको र बादको कुनै पनि त्यहाँ चेन्ज हुनुभन्दा पहिलाको र बादको चाहिँ लिनियर मोमेन्टम चाहिँ सेम हुन्छ भनेपछि इफ नो नेट एक्सटर्नल अनब्यालेन्स फोर्स एक्ट्स अन द सिस्टम अफ आइसोलेटेड बडिज देन द टोटल लिनियर मोमेन्टम अफ द सिस्टम इन अ गिभन डिरेक्सन रिमेन्स कन्सटेन्ट दिस इज नोन एज प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्ट यो चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी भनेको जस्तै हो एनर्जी क्यान नाइदर बी क्रिएटेड नट डेस्ट्रोइड भने जस्तै लिनियर मोमेन्टम पनि क्यान नाइदर बी क्रिएटेड नट बी डेस्ट्रोइड जति थियो पहिला एउटा सिस्टमको बादमा पनि त्यति नै हुन्छ जस्तो फर इक्जाम्पल एउटा बल छ त्यो बललाई अर्को बलले हामीले हिर्काउँदैछ भन्दाखेरि चाहिँ त्यो दुईवटा बलको पहिलाको लिनियर मोमेन्टम र बादको लिनियर मोमेन्टम सेम हुन्छ त्यसलाई चाहिँ भन्छ कन्जर्भेसन अफ लिनियर मोमेन्टम प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम यसको यहाँ हामी यो क्यालकुलेसन गर्छ कोलिजन अफ टू बडिज दुइटा बडी ठोकिँदाखेरि चाहिँ कसरी चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम यहाँ भ्यालिड भएको हुन्छ त्यो हामीले हेर्छ यहाँ ओके यहाँबाट म तिमीहरूलाई बुझाइदिन्छु कलिजन अफ टू बडिज मुभिङ इन सेम स्ट्रेट लाइन दुईवटा बडी लेख्छ हामीले यहाँ म एकदम पढिरहन एकदम लामो छ दुइटा बडी यो फर्स्ट बडी युवान भ्यालिसिटीमा अगाडि जाँदैछ सेकेन्ड युटुमा जाँदैछ युवान चाहिँ जा बेसी छ चा। मतलब यो अलिक स्पिड छ यसको मास एम वान यसको मास एम टू स्पिड छ भनेको मतलब यो कुद्दै गर्दा भेट्छ यसले भेटेपछि ठोकिन्छ ठक्क ठोक्यो हामीले न्युटन्सको थर्डलोमा पढ्यो जसो यहाँ फोर्स लाग्छ यसले जस्तो फोर्स दिन्छ यसले पनि ब्याक फोर्स दिन्छ र त्यति दि मैले देखेँ भने कुनै पनि बललाई हिर्काउँदाखेरि यो ठोकिने बल अगाडिको बल चाहिँ पछाडि जान्छ र पछाडिको बल चाहिँ अगाडि जान्छ नि कुदेर होइन याद गरेको छ होला र बादमा चाहिँ ठोकेर मोसनमा जाँदाखेरि चाहिँ यो अगाडिको बल भिटु भेल्युसिटीमा जान्छ पछाडिको बल भी वानमा जान्छ आफ्टर कलिजन चाहिँ अब यहाँ हामी क्यालकुलेट गर्ने ट्राई गर्छ बिफोर कलिजन टोटल लिनियर मोमेन्टम मोमेन्टम भनेको प्रोडक्ट अफ मास एन्ड भ्यालिसिटी बिफोर कलिजन फर्स्ट बडीको एम वान यु वान र सेकेन्ड बडीको थियो एम टू युटू कलिजन भएको बादमा एम वान भी वान प्लस सेकेन्ड बडीको एम टू भी टू यो चाहिँ भयो सिस्टमको लिनियर मोमेन्टम बिफोर कलिजन आफ्टर कलिजन अब हामी हामीले दुइटा चाहिँ सेम देखाउनु छ त्यही भयो भने चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम भ्यालिड हुन्छ अब के हुन्छ हेर हामीले अस्ति सेकेन्ड लबाट के पढ्यो भन्दा फोर्स रेट अफ चेन्ज अफ मोमेन्टम अफ बडी इज डाइरेक्टली प्रपोर्सनल टु एप्लाइड फोर्स एउटा बडीको मोमेन्टम चेन्ज भएको निकाल्छ जस्तै फर्स्ट बडीको निकाल्नु पऱ्यो भने सेकेन्ड बडीको निकाल्दैछ यहाँ एम टू मास भयो रेट अफ चेन्ज अफ मोमेन्टम भन्दैछ नि त होइन सो भेलिसिटीको रेट चेन्ज निकाल्यो भने फाइनल भेलिसिटी बी टू इनिसियल भेलिसिटी युटू बाई टी यो चाहिँ भयो रेट अफ चेन्ज अफ मोमेन्टम त्यो चाहिँ हुन्छ एफ यसमा लागेको फोर्स त्यसै नै सेकेन्ड बडीको एम वान भी वान माइनस यु वान बाई टी यहाँ एफको जग्गामा चाहिँ माइनस साइन लाग्छ सा, किनकि न्युटन्स थर्ड लमा हामीलाई भनेको छ दुईवटा फोर्स चाहिँ अपोजिट लाग्छ भने यहाँ इक्वेट गरिदियो भने एफ र एफ त इक्वेट हुन्छ सो यो अगाडि बस्छ माइनस भएकोले माइनस लगाएर यो पछाडि बस्छ गर्दाखेरि यसलाई क्रस मल्टिप्लाइ गर्यो भनेदेखि है बुझ्नु साह्रो केही पनि छैन यसलाई क्रस मल्टिप्लाई गर्छ यतापट्टि छ एम टू भी टू माइनस एम टू माइनस एम वान भी वान प्लस एम वान युवान तिमीले बुझेन भने एउटा बुझिहाल्छ र टिटी काटिहाल्छ एम टू भिटू माइनस एम टू युटू इक्वल्स टू माइनस एम वान भी वान माइनस माइनस प्लस एम वान युवान यो आउँछ एम टू भी टू यो एम वान भी वानलाई यता ल्याउँदा प्लस हुन्छ एम टू यहाँ छ यसलाई यतापट्टि ल्याउँदा यो पनि प्लस हुन्छ एम वान प्लस एम टू युटू इक्वल्स टू एम वान भ्यु वान प्लस एम टू यही त अघि हामीले भन्दै थिएन इनि लिनियर मोमेन्टम बिफोर कलिजन एन्ड लिनियर मोमेन्टम आफ्टर कलिजन दुईटा के भयो सेम भयो यसले चाहिँ प्रुभ गर्छ कि हामीलाई इलोस्ट्रेट गर्छ कि देयर इज द वैलिडेशन अफ द प्रिन्सिपल प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम चाहिँ के छ भ्यालिड छ भनेर प्रुभ हुन्छ अलराइट अब यो कहाँ युज हुन्छ भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट रिकल अफ गन जुन चाहिँ अघि हामीले पढ्यौँ नि त्यसमा हामी जस्तै फर इक्जाम्पल त्यो बुलेट छ म यहाँबाट बुझाइन्छ र बुलेटको मास एम छ सानो छ भ्यालसिटी बी छ स्मल बी ग गौ, त्यो गनको मास एम छ र भ्यालुसिटी बी ब्याक आएको भ्यालसिटी चाहिँ के भन्दैछ भन्दाखेरि उयो फायर हुनुभन्दा पहिला मोमेन्टम दुइटै रेस्टमा थियो जिरो थियो भनेपछि फायर भएको बादमा पनि मोमेन्टम के हुनुपर्छ एज पर द प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम जिरो हुनुपर्छ मिन्स यो फाइनल मोमेन्टम मस्ट बी जिरो यसलाई जिरो गऱ्यो भने यहाँबाट के आउँछ र यसलाई यता राख्यो भने यो यतापट्टि आउँदा माइनस एमबी हुन्छ यो क्यापिटल भी राख्यो भने यो एम तल आउँदा माइनस एमबी बाई एम हुन्छ यो जुन चाहिँ माइनस एम बाई एम छ यसलाई नै चाहिँ भन्छ रिक्वल भेल्सिटी अफ द गन यो जुन चाहिँ भी छ नि यो चाहिँ रिक्वल भेलिसिटी अफ द गन यो माइनस साइनले चाहिँ इन्डिकेट गर्छ त्यो चाहिँ अपोजिट डिरेक्सनमा हुन्छ त्यही कारण यहाँ यो के रेसियो छ हेर स्मल एम भनेको बुलेटको मास क्यापिटल एम भनेको गनको मास सो so, गनको मास चाहिँ जति बेसी भयो नि यो भेलिसिटी त्यति कम्ती हुन्छ त्यही कारण चाहिँ गन चाहिँ अलिकति हेभी बनाएको हुन्छ सो द्याट रिक्वल चाहिँ बेसी नहोस् भनेर सो द्याट ह्यान्डल गर्नु सजिलो होस् भनेर अलराइट अर्को हर्स पाइप म तिमीलाई बुझाइदिन्छु फायर ब्रिगेडको मान्छेहरू आउँदाखेरि चाहिँ त्यो जुन चाहिँ पाइप हुन्छ त्यसलाई पक्रिनुलाई मजाले दुई तिनजना मान्छे मिलेर पक्रिन्छ किन भन्दाखेरि चा। चाहिँ त्यो स्ट्रङली पक्रेन भन्दाखेरि चाहिँ पानी त्यो पाइपबाट एकदमै बेसी भ्यालिसिटीमा निक्लेर जाँदाखेरि चाहिँ त्यसको रियाक्सन जुन चाहिँ फोर्स ब्याक आउँछ एडिङ प्र, टु प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम त्यसले चाहिँ पाइपलाई ब्याक लान्छ नि त त्यही कारणलाई त्यसलाई होल्ड गर्नुको लागि चाहिँ मान्छे दुई तिनजना मिलेर त्यसलाई के गर्छ पक्रिन्छ ओके अर्को चाहिँ रकेट र जेट प्लेन रकेट कसरी उड्छ भन्दाखेरि जस्तै हामीले एर एयरसम्म हेऱ्यो भने चाहिँ त्यसमा रिएक्सन फोर्स लाग्छ तर एयरदेखि बाहिर गयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ आउँछ प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम रकेटको जुन चाहिँ त्यसको बटम हुन्छ त्यसबाट चाहिँ हेभी स्पिडमा त्यो फ्युल फ्युल जुन चाहिँ जल छ त्यो आगो निक्लिन्छ तल त्यो आगो निक्लिँदाखेरि चाहिँ पहिला त रकेटको लिनियर मोमेन्टम जिरो हुन्छ र जिरो बादमा पनि जिरो बनाउनुको लागि चाहिँ कसरी चाहिँ कम्पेन्सेट चा, हुन्छ भन्दाखेरि चा, चाहिँ जुन भ्यालुसिटीमा जुन स्पिडमा त्यो फायर आगोको ज्वाला तलबाट निक्लिन्छ त्यही स्पिडमा चाहिँ रकेट के जान्छ माथि जान्छ र त्यही प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमको प्रिन्सिपलद्वारा नै रकेटहरू के हुन्छ मुभ हुन्छ इभन स्पेसमा पनि वेयर देयर इज नो एयर एयर पनि हुँदैन र तर पनि त्यो रकेटहरू जेट पेनहरू मुभ हुन्छ हल राइट सो दिस इज अल अबाउट न्युट्रन्स थर्ड लप मोसन एन्ड फोर्सेस अफ मोसन सबै यो चाहिँ यति नै हो यहाँबाट मेनली बुझ्नुपर्ने तिमीले राम्रोसँग पढ्नु एकपल्ट मजाले बुझ्ने ट्राई गर्नु र अब चाहिँ यो च्याप्टर अलमोस्ट हामीले सक्यो तिमीले एक्सर्साइज पनि गर्नुपर्छ राइट right. के के गर्नु भनेर मैले यहाँ दिएको छु